पोखरा महानगरपालिकामा पार्किङ शुल्क उठाउने क्रम जारी छ। फेवा सावित्री जेबी ब्रिज 3,16,70,000 ठेक्का परेको हो। यसको अवधि 2 वर्ष रहनेछ। मझौला सवारी साधनलाई पनि प्रति घण्टा 30 रुपियाँ शुल्क तोकिएको छ। यस्तै दुई पाङ्रे मोटरसाइकल र स्कुटरलाई 1 दिनको 10 रुपियाँ शुल्क लाग्ने निर्णय महानगरपालिकाले गरेको छ। चार पाङ्रे अन्तर्गत ठुलो सवारी साधनलाई प्रति घण्टा 30 रुपियाँ र हलुका सवारी साधन ट्याक्सीलाई प्रति घण्टा 20 रुपियाँको दरले पार्किङ शुल्क लिएको छ। पछिल्लो समय अनलाइन सञ्चार माध्यमहरूले पार्किङ शुल्क नउठाउन उच्च अदालतको अन्तरिम आदेश भनी समाचार लेखेका थिए। यो सरासर झुट भएको पार्किङ सहशुल्क व्यवस्थापन समितिका अध्यक्ष इन्द्र गुरुङले बताउनु भएको छ। अदालतले कारण देखाऊ भनेको उहाँको भनाइ छ। कारण देखाऊ भनेको कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने प्रश्नको उत्तर मात्र मागेको, पार्किङ नउठाऊ भनेर आदेश नआएको बताउनु भएको छ। 15 दिनभित्र लिखित जवाफ दिनुपर्ने अदालतको आदेश। प्रक्रिया पुर्याएरै ठेक्का खुलेको र आफूहरू पनि नियमबद्ध तरिकाले अगाडि बढेकाले फेरि यही विषयमा अदालतमा मुद्दा हाल्ने गुरुङको भनाइ छ। शुल्क जारी रहने वा नरहने यो विषयमा पछि छलफल हुनेछ। शुल्क जारी अहिले भइरहेको यात्रीहरू दुविधामा नपर्न उहाँको आग्रह छ। यदि 15 दिन पश्चात अदालतले शुल्क नउठाई भनेमा क्षतिपूर्तिको माग गर्ने गुरुङको भनाइ छ। नमस्ते, मेरो नाम इन्द्र गुरुङ, म यस पोखरा पार्किङ सशुल्क पार्किङको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष। यो पार्किङको विषयमा चाहिँ यो पछिल्लो 2 दिन यता चाहिँ अलिकति के कन्फ्युजन आएको छ, तपाईँहरूले पार्किङ उठाइरहनु भएको छ, खास गरी यो चाहिँ अदालतमा मुद्दा परेको पनि भनियो, अनि अन्तरिम आदेश भन्ने छ, खास गरी त्यो कारण देखाउ आदेश हो कि अन्तरिम आदेश हो कि, अलिकति यो पार्किङको बेलामा चाहिँ अहिले हामीले सडकमा देख्दाखेरि पनि पार्किङ उठाउनेहरूलाई पनि सर्वसाधारणहरूले होइन यो त अदालतले रोकिदिइसक्यो भनेर चाहिँ अलिकति झगडा गरेकोहरूको पनि अवस्था हामीले देख्यौँ, खास भएको चाहिँ के हो? यस्तो तपाईँले भन्नुभएको चाहिँ ठिकै हो। यहाँ चाहिँ अनलाइन न्युजहरूले के भ्रम फैलाइदियो भने चाहिँ हाम्रो चाहिँ अन्तरिम आदेश चाहिँ जारी भएछ भन्ने खालको कुराहरू चाहिँ के अरे मिडियाले यो निकालिदियो। निकालेपछि जनतालाई के पऱ्यो भने चाहिँ उहाँहरू त हेर्ने हो, समाचारै सुन्ने त हो, उहाँहरूलाई के भइदियो भने चाहिँ साँच्चैको रोकिरहेछ भन्ने कुराहरू, यो भ्रम हो यो। तर यथार्थ के हो भने चाहिँ हामीलाई चाहिँ 15 दिनको लागि चाहिँ कारण देखाऊ आदेश भन्ने खालको हो यो भनेको। किन पार्किङ गरेको, के गर्ने, कसरी व्यवस्थापन गर्ने भनेर अब तपाईँहरू चाहिँ त्यहाँ उपस्थित हुने हो। पार्किङ चाहिँ अहिले नउठाऊ भनेको चाहिँ होइन, त्यो होइन, यो चाहिँ हामीलाई रोकै भन्ने चाहिँ होइन, हामीलाई चाहिँ 15 दिन चाहिँ लिखित जवाब दिनु पऱ्यो भन्ने खालको चाहिँ यो आदेशै हो। अब तपाईँहरू लगानी गरेर चाहिँ अब फिल्डमा कर्मचारी सहित तपाईँहरू चाहिँ उत्रिसक्नु भएको छ, केही लगानी पनि भइसकेको छ होइन, यो रोक्ने भन्यो भने चाहिँ के हुनसक्छ, खास गरी त्यो पनि तपाईँहरूले पूर्वानुमान चाहिँ गर्नुभयो होला नि? होइन, यस्तो हो, यो चाहिँ ठेक्का अनुसार चाहिँ पर्या हो यो, त्यही कारण ठेक्का अनुसार नै अब जस्तै हामीले चाहिँ नेमसँग जाने हो, भोलि होला यही कारणले चाहिँ विविध कारणले चाहिँ रोका हुने कुराहरू होला। तर मैले चाहिँ यसरी बुझ्छु कि यो चाहिँ रोक्छै भन्ने खालको चाहिँ हुँदैन होला, किनकि उहाँले नै सम्बन्धित निकायले चाहिँ प्रक्रियै पुऱ्याएर ठेक्का खुल्याएको होला। त्यही कारण चाहिँ यो विषयमा मलाई लाग्छ भोलि रोकिदियो भने हाम्रो चाहिँ क्षतिपूर्तिको माग गर्छौँ हामी त, अझ लिखित रूपमा हामी चाहिँ अदालतमा फेरि यही विषयमा चाहिँ हामीले चाहिँ मुद्दा हाल्छौँ फेरि। भने पछाडि अहिले तपाईँहरू पार्किङ उठाइरहनु भएको छ? हजुर, जसले पार्किङ गर्छ उसले पार्किङ शुल्क तिर्नुपर्छ, तिर्नुपर्छ। त्यो भनेको अब 15 दिनसम्म, त्यस पछाडि के आउँछ भन्ने कुरा अर्को, त्यो चाहिँ अर्को विषय हो। हामीले चाहिँ 15 दिनको भित्रमा चाहिँ हामीले लिखित जवाब हामीलाई मागेछ उच्च अदालतले, त्यही विषयमा चाहिँ अब भोलि अब 15 दिनपछि अर्को निर्णय नआउन्जेलसम्म हामी चाहिँ निरन्तरतै लिइराख्छौँ। तपाईँको कर्मचारीहरूले पनि तपाईँलाई त्यस्तो रिपोर्टिङ गर्नुभएको छ, हामीसँग चाहिँ यस्तो भन्नुहुन्छ हामीलाई गाह्रो भयो भनेर? होइन, आउनु त आउँछ यो कुराहरूमा, कतिपय चाहिँ अब जस्तै ग्राहकले भनौँ, सेवाग्राहीहरूले उहाँलाई चाहिँ महँगो भयो, हामीलाई चाहिँ घन्टे बेसिसमा नगरी हुन्थ्यो, होइन, यो कुराहरू चाहिँ आउने हो, आइरहेछ। अनि मैले चाहिँ के भन्छु, हाम्रो व्यवस्थापन समितिले चाहिँ होइन, यो चाहिँ हामीले नेमसँग चाहिँ गरायो हो, यो चाहिँ महानगरलाई भन्नुपर्छ यो कुराहरू चाहिँ, हामीसँग चाहिँ तपाईँले राख्नु भएको कुराहरू चाहिँ हामी महसुस गर्छौँ त्यो कुरामा चाहिँ भनेर भन्नुहुन्छ। त्यही अब आम सर्वसाधारणलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, किनकि एउटा खालको न्युजहरू पनि आइसक्यो त्यसले गर्दा तपाईँहरूलाई पनि अलिकति गाह्रो चाहिँ भयो होइन, अब के भन्न चाहनुहुन्छ? यस्तो हो, जति नै हाम्रो अनलाइन न्युजहरू धेरै भयो यहाँ, उहाँले के भन्छ सत्य तथ्य नबुझिकन चाहिँ यस्तो न्युजहरू चाहिँ सम्प्रेषण गर्नु चाहिँ गलत हो मेरो बुझाइमा चाहिँ। उहाँले चाहिँ कसरी भन सत्य तथ्य त्यो बुझेर मात्रै समाचार सम्प्रेषण गरिदियो भने जनताले त त्यही बुझ्ने त भने सत्य तथ्य त थाहा पाउनु पऱ्यो नि, भनेको फेक न्युजहरू चाहिँ नहालिदिनु भने चाहिँ त्यो यही चाहिँ हो भनेर चाहिँ नबुझिदिनु होला आम नागरिकले, हाम्रो पोखरावासीले। हस्, थ्याङ्क यू।